लागि भने दल रोज्ने या देश रोज्ने अब मैले यहाँ राप्रपाका साथीहरुलाई मैले अनुरोध गर्न चाहे तपाईहरु संहिताको विरोध गर्दै हुनुहुन्छ तर फेरि पनि भाग बन्द खोज्दै हुनुहुन्छ खबरदार अब यो कार्य छोड्नुस् यो कारण नछोडिकन हाम्रो निर्माण हुँदैन राष्ट्र बन्दैन अब हामी एउटा राष्ट्र शक्ति नेपाल र शिक्षा नेपाल एउटा विश्वको संस्था छ कहिले पनि चुनावमा भाग नलिएको राजा र देश प्रति आस्था राख्ने संगठन हो त्यसमा तपाई हामी सबै जना गाउँ गंग चौधरी कुनै पार्टीको सदस्य लिएको छैन कुनै पार्टीमा प्रवेश गरेको छैन तर राष्ट्रताको लागि अहोरात खट्दै छ राष्ट्र शक्ति नेपाल र शिवसेना नेपाल अब राजाको सवारी सकेपछि एकीकरणको घोषणा हुँदैछ आन्दोलन हुँदैछ साना दुःखले अरियाको मुलुक होइन सबै जातको फुलबारी हो सबैलाई चेतना भया त्यसैले यही दिव्य उपदेश बुझी आऊ पसिना बहाऊ देश हाम्रो नेपाल गोड मिल्दा गरौँ फुलबारी हो उठाऊ नेपाल प्रजा मोटा भए दरबार बजियो हुन्छ भन्ने प्रजा बस्तर फुल्ने हो राष्ट्रियता स्वाधीन एवं नेपालका राष्ट्र निर्माता हिन्दक खण्ड तपन हुनु देश हो नेपाल स्वराष्ट्रका वीर नेपाली उठाऊ नेपाल एकता दिवसको दिनमा राष्ट्रवादी शक्तिहरूको एकता भएको पाएँ यसमा पहल गर्ने डाङका राष्ट्रवादी शक्तिहरूलाई म राष्ट्रिय शक्ति नेपालको तर्फबाट म धन्यवाद दिन चाहन्छु यहाँ मात्रै होइन अब हामीहरूले केन्द्रका नेताहरूलाई पनि घसघचाउने बेला भएको छ जिल्लैबाट घसघचाउनु पर्छ किनकि जिल्लाले मानेका नेता केन्द्रमा गएका छन् यसमा अब हामी ढिला गर्नु हुँदैन मुटुमा मेरो देश झर्कियोस् रगतमा मेरो राष्ट्रियता बगोस् बाँचुन् देश देशकै लागि बाँचु मर्दा पनि देशको भलो गर्दै मरु धन्यवाद सञ्चालकज्यू आजको यस 103 श्रीपाद गोदा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको यस कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू ड्यासमा आसीन सम्पूर्ण सङ्घ संस्थाका अतिथिज्यूहरू यहाँ उपस्थित सम्पूर्ण भद्र एवं सत्सती सबभन्दा पहिले गङ्गा चौधरी सबैको तर्फ स्वीकार्नुहोस् न्यानो अभिवादन नमस्कार आज हाम्रो राष्ट्र निर्माताको विषयमा अगाडि बढ्ने सबै अग्रजहरूले बोलिसक्नु भएको हुनाले गर्दाखेरि हामी कुन रूपले पृथ्वीनारायण शाहलाई मान्नुपर्छ र सम्झिनुपर्छ जस्तै हामी आफ्नो सन्तानलाई जन्म दिएका हुन्छौँ र उनीहरूको जन्मदिनको दिन हामी केक काट्ने गर्छौँ तर आज हामी उहाँको स्मरणमा स्मृति दिवस जन्म दिवस सँगसँगै स्मृति दिवस पनि हामी त्यो रूपमा पनि हामी मनाइरहेका छौँ हिजोको दिनमा हामी राजाहरूले के गरे भन्ने कुरा हामीलाई थाहा छैन तर हामी राजनीतिक दलहरूको पछाडि लागेर हामी राजा रजौताहरूलाई गाली गलत गरेकै छौँ सबैजनाले गाली गऱ्यौँ र ढुङ्गा पनि हान्यौँ राजतन्त्र मुर्दाबाद भन्ने नारा पनि बोक्यौँ म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु त्यो प्रश्न हो मलाई पनि त्यो प्रश्न हो अब तपाईँहरूले देश रोज्ने या दल रोज्ने तपाईँ हामी सबैले सोचौँ आज दलको पछाडि लागेको भए गङ्गा चौधरी यो कार्यक्रममा आउन सक्ने थिएन म पनि नेकपा एमालेको केन्द्रीय निर्वाचित निर्विरोध सदस्य थिएँ र आज स्वतन्त्र भए मैले त्यागेँ मैले आफ्नो देश रोजेँ जबसम्म हामी आफ्नो देश रोज्दैनौँ तबसम्म हामी पार्टीको झोला बोकेर राजाहरूले गरेको कार्यलाई हामी सम्झिन्नौँ र बुझ्दैनौँ पृथ्वीनारायण शाहले के गरे राजा त्रिभुवनले के गरे राजा महेन्द्र राजाले के गरे र वीरेन्द्र राजाले के गरे र त्यसपछि ज्ञानेन्द्र सरकारले के गरे भन्ने कुरा
हामीलाई थाहा छैन र पनि हामीले ढुङ्गा हानिराखेका छौँ। त्यो इतिहास हेर्न हामीलाई जरुरी छ। जबसम्म हामी इतिहास पढ्दैनौँ तबसम्म हामीहरूलाई गाली गर्दै गर्छौँ। आज हेर्नुहोस्, जसको विश्वास गर्यौँ, गणतन्त्रको कुरा गर्यौँ, आज हेर्नुहोस् गणतन्त्रमा लोकतन्त्र मचिएको छ। हाम्रो घर लुटिए, हाम्रो आफन्तलाई मारिए, गोली खोकिए, जो राष्ट्रको लागि गर्दै मान्छेलाई घाँटी भेटियो, जस्तै गङ्गा चौधरीलाई पनि 24 घन्टा अपहरण गरियो एउटा प्रहरी परिवार भएकै कारणले गर्दाखेरि। मैले के बिगारेको थिएँ, मेरो श्रीमानले के बिगारेको थिए, यस्तो विषयले गर्दाखेरि तपाईँ हामीले मनन गर्नुपर्छ। दुई गोरुहरू देख्ने बित्तिकै तिनीहरूलाई शासक भनेर गोली ठोके, तिनीहरूलाई घाँटी भेटे। हाम्रो श्रीनारायण चौधरीलाई घरभन्दा 50 मिटर बाहिर ल्याएर के भन्छ, 3 टुक्रा पारेर मारे 2060 सालमा। यही माघ महिनामा पुग्दैछ उहाँको पनि, त्यहाँ श्रीनारायण चौक पनि हेर्न सक्नुहुन्छ। र अर्को कुरा, सायद पृथ्वीनारायण शाहले देशलाई एकीकरण नगरेको भए अघि नै पढ्ने वक्ताज्यूहरूले भनिसक्नु भएको छ, हामी नेपाली भन्न सक्ने थिएनौँ। आज हाम्रो शान भनेको नेपाल हो, हामी मर्दा पनि हाम्रो सन्तानले नेपाल लेख्न पाओस् भन्ने उद्देश्यले गङ्गा चौधरी आज तपाईँहरूको अगाडि आएको छ। र अर्को कुरा, मैले अघि भने दल रोज्ने या देश रोज्ने, अब मैले यहाँ राप्रपाका साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ, तपाईँहरू संहिताको विरोध गर्दै हुनुहुन्छ तर फेरि पनि भागभन्द खोज्दै हुनुहुन्छ, खबरदार, अब यो कार्य छोड्नु। यो कारण नछोडिकन हाम्रो निर्माण हुँदैन, राष्ट्र बन्दैन। अब हामी एउटा राष्ट्र शक्ति नेपाल र शिवसेना नेपाल एउटा विशुद्ध संस्था छ, कहिले पनि चुनावमा भाग नलिएको, राजा र देशप्रति आस्था राख्ने सङ्गठन हो। त्यसमा तपाईँ हामी सबैजना अटाउँ। गङ्गा चौधरी कुनै पार्टीको सदस्य लिएको छैन, कुनै पार्टीमा प्रवेश गरेको छैन, तर राष्ट्रताको लागि अहोरात खट्दैछ राष्ट्र शक्ति नेपाल र शिवसेना नेपाल। अब राजाको सवारी सकिएपछि एकीकरणको घोषणा हुँदैछ, आन्दोलन हुँदैछ। हामीले यसपटक राप्रपा नेपालले राप्रपाले 14 सिट ल्याएको छ, लौ मानौ, अर्को पटकमा 28 सिट ल्याउला कि 28 सिटले हाम्रो देश परिवर्तन हुन सक्छ, हामी राजतन्त्र ल्याउन सक्छौँ, मेरो प्रश्न यहाँ छ। त्यसैले तपाईँ हामी मिलेर राष्ट्रताको लागि एकजुट एकमुखी नभएसम्म हामी राजसंस्था फर्काउन सक्दैनौँ। देश हाम्रो दलदलमा फँसेको छ, यसबाट बचाउनको निम्ति पनि तपाईँ हामीले उठ्नुपर्नेछ। आज हेर्दै जानुहोस्, गठबन्धनले गर्दाखेरि गठबन्धनले जो कि नेकपा एमाले भनेको ठुलो पार्टी हो, समानुपातिक मत हेर्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो पार्टी नेकपा एमाले हो। तर आज गठबन्धनले विदेशीको इसारामा आज एमाले पनि केही गर्न सकेको छैन, उसलाई नचाइराखेको छ भने राप्रपा 28 सिट ल्याए पनि के गर्न सक्छ, यो कुरो तपाईँ हामीले मनन गरेर अब हामी राष्ट्रको लागि कुनै पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डामा नेपाली जनताको आन्दोलन भनेर हाम्रो दाङ जिल्लाबाट पनि आवश्यक छ। मैले यो कुरा भनिरहँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ, तर पार्टीको सदस्य पनि विरोध नै गर्नुहोस्, तर नेपालको झन्डामा आउनुपर्ने जरुरी छ। मैले यो कुरा राखेँ। र अर्को कुरा, देशमा भएका कल कारखानाहरू कसले बनाएका थिए, राजा महेन्द्रले 2017 सालदेखि 2028 सालसम्म राजा महेन्द्रले गद्दी सम्हाल्दाखेरि देशमा 212 वटा कल कारखाना उद्योग धन्दा खोलेका थिए, 850 वटा स्कुल थिए, 43 वटा हस्पिटलहरू थिए, ऋण कति थियो नेपालको शून्य थियो, देशको ऋण कति थियो शून्य। तर आज हेर्नुहुन्छ भने देशका कल कारखाना उद्योग धन्दाहरू सबै कल्यास भए, कौडीको भावमा बिके, कहीँ केही कौडीको अभावमा जानलाई पनि तयार छ, कबाडी अवस्थामा छ। तर आज ऋण देशको कति पुगेको छ, 23 खर्ब ऋण पुगेको छ। आज हेर्नुहुन्छ भने चप्पल पड्काएर गएका नेताहरू, आज हेर्नुहुन्छ सर्वहाराको नारा लगाएका नेताहरू, आज हेर्नुहुन्छ भने गगनचुम्बी महल कहाँबाट बन्यो, यो कुरा नेपाली जनताले खोज्नुपर्ने जरुरी छ कि छैन, यदि छ भने हामी एक ठाउँमा जुट्नुपर्ने जरुरी छ। म यो कुरा यहाँ राख्न चाहे, अझै हामी अघि नै हाम्रो सञ्चालक हाम्रो कान्त सरले बोल्नुभयो, हामीले हिजोको दिनमा पढ्ने बेलामा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ,
पृथ्वीनारायण शाह अमर रहुन भन्ने नारा लगाउँथ्यो। तर आज हेर्नु पर्दाखेरि हामी एउटा राजालाई पाल्दा हामीलाई गाह्रो भएको थियो, आज हेर्नुहुन्छ भने 36,000 राजाहरूलाई पाल्दा पाल्दै देश ताक पर्तेको पनि हामी देखेका छैनौँ। र पनि हाम्रो पार्टीले जति भ्रष्टाचार गरे पनि, हाम्रो दलले जति सुन तस्कर गरे पनि, जति छोरी बेटीहरूलाई बलात्कार गरे पनि, तिनीहरूलाई वाह हाम्रो नेता कुशल छन् यिनलाई त्यतिकै आरोप लगाएको छ भनेर पछि नहट्ने र उनीको विरुद्ध विषयमा कसैले विरुद्धमा सामाजिक स्टाटस लेखिदियो भने उसलाई नाना पार्टी गाली गर्ने, हामी नेपाली हो, हामी कहिले सुध्रिन्छौँ, हाम्रो देश कहिले सुधार्छौँ? तपाईँ हामी हाम्रो छोराछोरीहरूको भविष्यको चिन्ता गर्ने कि नगर्ने? आज हेर्नुहुन्छ भने भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहालले अब भारतले जुन सुकै ठाउँमा, जुन सुकै गाउँमा, जुन सुकै क्षेत्रमा गएर 20 करोड रुपियाँ बिना शर्त लगानी लगायो भने आज हामी हिन्दू सनातन धर्म वैदिक सनातन हिन्दू सापेक्ष राज्यको कुरा गरिराखेका छौँ। भोलि त तिनीहरूले के गर्छ हेर्दै जानुहोस्। हामीले के कतिवटा रगत बनाउनु पर्छ त्यसको विरुद्धमा पनि अब हामीले उठ्नुपर्ने जरुरी छैन। तपाईँहरूले अब मेरो पार्टी ठिक नभन्नुहोस्, गलतलाई गलत भन्न सक्नुहोस्, राम्रोलाई राम्रो भन्न सक्नुहोस्, अनि मात्र नेपालीको लागि चिन्ता मनन गर्न सक्नुहुन्छ। चुनाव आयो भने दुई चोक्टा मासु र एक गिलास रक्सीमा टिक्ने हामी नेपाली, हाम्रो मूल्य त्यति हो। राम्रो मान्छेलाई हामी चिन्न सकेका छैनौँ। त्यस कारणले आज हाम्रो देश यस्तो अवस्थामा फसिँदै गइराखेको छ, दलदलमा फसिएको छ। यसबाट हुर्काउनको लागि पनि हामी व्यक्ति छनौट गर्नुपर्ने जरुरी छ। यदि 84 को चुनाव भयो भने अब यो बेलामा हामी सचेत भएनौँ भने हामी मरेको लास जस्तै हुनेछौँ। त्यसैले सचेत हौ, नेपाल बचाऊ, नेपाली भएर बचाऊ, हाम्रो सन्ततिले सधैँभरि नेपाल लेख्न पाइयोस् भन्ने उद्घोषको साथ र अघि नै हाम्रो अगाडि बोल्ने हाम्रो मुस्लिम समुदायको दाजुले वास्तवमा यो दाङ जिल्लाको नाम कसरी दाङ जिल्ला हुन पुग्यो तपाईँहरूले थाहा पाउनुपर्ने जमिन छ। यो दाङ जिल्लामा 12 शताब्दीसम्म राज्य गरेको डङ्गीशरण थारू राजाको नामबाट यो जिल्लाको नाम दाङ हुन पुगेको छ। यो कुरा हामीले सबैजनाले मनन गर्नुपर्छ। र अर्को कुरा, जब 62-63 को आन्दोलन भयो त्यस पश्चात 63 सालको अन्तरिम संविधानले मधेसे प्रदेश बनाएर दियो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 22 जिल्लालाई र थारूहरूलाई मधेसी कोटामा राख्दाखेरि हामी नेपाली दाजुभाइहरूले हाम्रो विरोध गरेका थिए थारू समुदायको। सायद त्यतिखेर थारूहरूलाई सम्झेको भए त्यो नागरिकता विधेयक पास हुने थिएन, 40 लाख मधेसीहरूले नागरिकता लिन सक्ने थिएनन्। तर त्यतिखेर थारूलाई विखण्डनकारीको बिल्ला उडाउने हामी दाजुभाइहरू हो त। सायद त्यतिखेर सम्झेको भए नेपालमा मधेसीहरू 40 लाखले नागरिकता लिन सक्ने थिएन। त्यसैले हामी सचेत हौ, समयमा पुट्टी पुर्याउँ, समयमा सोचौँ। आज गङ्गा चौधरी आज आइसकेको छ, तपाईँहरूले गङ्गा चौधरीलाई साथ दिनुभयो भने राष्ट्र निर्माणको लागि मैले अघि नै भने मुटुमा मेरो देशको माटो ढल्कियोस्, मेरो रगतमा राष्ट्रियता बगोस्, म बाँचुन् चाहिँ देशको लागि बाँचुँ, बाँच्न सकुँ र मर्दाखेरि पनि देशको भलो गर्दै मरौँ भन्ने कुरा मैले राखेँ। यदि तपाईँ साँच्चीकै नेपाली हो भने नेपालको लागि अब राजा बाहेक अर्को कुनै विकल्प छैन। राजा नै हाम्रो देशको अब देश जोगाउने एउटा नियोको रूपमा हामीले ल्याउनुपर्छ। र ढिलो नगरौँ, हामी एउटा आयोजक कमिटी बनाएर सर्वपक्षीय सर्वदलीय श्रीपाद बडामारा देवा सरकार का जुनाफमा उहाँको पालमा म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र उहाँले बक्सिएको दिव्य उपदेशमा आधारित रहेर मैले एउटा गद्य कविता रचना गरेका छु। त्यो पनि 2056 सालमा डोटीमा कवि सम्मेलन हुँदाखेरि मैले त्यहाँ भाषण गरेका छु र त्यही सुनाउनु गइरहेको छु। यसको शीर्षक छ उठाउ नेपाल। 4036 स्वर्णको माला गाँसिदियो फुलबारी हो नेपाल, सूर्य चन्द्रको अङ्कित हाम्रो ध्वजा देश हो नेपाल, स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। उद्गार थियो मौसुमको मेरा साना दुःखले अर्याको मुलुक होइन, सबै जातको फुलबारी हो सबैलाई चेतना भया, त्यसैले यही दिव्य उपदेश बुझी आऊ पसिना बहाउ देश हाम्रो नेपाल, गोड मिल्दा गरौँ फुलबारी हो उठाउ नेपाल।
प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने प्रजा बस्तर फुल्ने हो। राष्ट्रियता स्वाधीन एवं नेपालका राष्ट्र निर्माता हिम्मत खण्ड तपन हुनु देश हो नेपाल, स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। लोक कल्याणकारी प्रशासन कराई दुनिया दस देखि खुशी हुन्छन्, कदाई दिनु उसलाई राष्ट्र राष्ट्रभक्त कदर गर्ने जनप्रेमी जनभावना अनुरूप चलाउने नेपाल, स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। देशमा विदेशी कपडा लगाउनमा निषेध गरिदिनु, देशमा विदेशी कपडा लगाउन निषेध गरिदिनु, आफ्ना देशमा कपडा बनाउन जानेलाई यसो भए नगद विदेश जाँदैन, नमुना देखाई सघाउनु भन्ने महान उत्सर्ग सम्झेर चलाउ नेपाल, स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। खानी भएका ठाउँ खानी भएका ठाउँ गाउँ भए गाउँ अरू ठाउँमा सारेर भए पनि खानी चलाउनु, जडीबुटी देश लैजानु नगद खिच्नु भन्ने दिव्य उपदेश बुझेर चलाउ नेपाल, स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। राजाका भण्डार भनेका रैती हुन्, यिनै महान आर्थिक नीतिको दृष्टान्त हुन्, नेपाल दुई ढुङ्गा बिचको तरुलो हो भन्ने दिव्य उपदेश बुझेर चलाउ नेपाल, स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। एउटै ढुङ्खुकी र एउटै प्राण भएर बाँकी रहौँ हामी सबै नेपाली, नेपाल हाम्रो शरीर यसका प्राण हौँ हामी नेपाली, रहन्न नेपाली नरहे नेपाल, स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। न्याय निसाब बिगायो भनेको घुस दिने र घुस खाने हुन्, यिनी दुष्टको धन जीव सरी लियाको पनि पाप छैन, मिया निसाप बिगाड्यो भनेको घुस दिने र घुस खाने उनी दुईको धन ठिक गरी लिएको पनि पाप छैन, यही दिव्य उपदेश बुझि राष्ट्रको सेवा गरौँ, फुलबारी हाम्रो हो, स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। आफ्ना शोक शैलीका शास्त्र बमोजिमको तिनै सहर नेपालका नेवारहरूको नाच झिकाई हेर्या पनि हुन्छ, यिनमा त दियाको पनि आफ्नै देशमा रहन्छ, यसो भए आफ्नो देशमा गमन रहन्छ भनी संस्कृति जोगेरा गर्ने दिव्य उपदेश बुझि स्वराष्ट्रका वीर नेपाली उठाउ नेपाल। धन्यवाद। एउटा कविको एउटा मात्रै हुन्छ, अबेर भो अब हे अबेर भो अब हे देशभक्त हो उठ, अबेर भो अबेर बेर भो अब हे देशभक्त उठ, सहेर बस्नुहुन्न है हटाउ काष्ठका शट, अहिलेका शटहरूलाई हटाउनै पर्छ। त्यति मात्र होइन, हाम्रो नयाँ मुलुक भाकी बर्दिया कैलाली कञ्चनपुर र दक्षिणतिर गाडी रहेको जङ्गे पिल्लरलाई पनि हामीले सम्झिनुपर्छ, किन यो इतिहास कसैले मेटाएर मेटिने इतिहास होइन, कसैलाई गाली गर्दै गर्दा विरोध गर्दै गर्दा राजनीतिक परिवर्तनको सङ्घारमा बितेका कुराहरू सम्झिनु पर्दो रहेछ, त्यो अलि सम्झिनुपर्ने समय आएको छ र हामी सबैले यसैलाई सम्झेर अगाडि बढ्नुपर्ने समय पनि आएको छ। यसै गर्दै गर्दा अहिलेको आजभन्दा दुई वर्ष अगाडिको नेपालको राजनीतिक परिवर्तनले हामीलाई नेपाली भन्नबाट टाढा राखेको जस्तो महसुस भएको छ। हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई कता कता विलय अवस्थामा लगिरहेको जस्तो महसुस भएको छ, यो महसुस सबै नेपालीलाई भएको छ। सबै जिल्लाहरूमा मैले हेर्दै गर्दा दाङ जिल्ला आज एउटा कुरामा सफल भएको मैले पाएँ, साँच्चै आज एकता दिवसको दिनमा राष्ट्रवादी शक्तिहरूको एकता भएको पाएँ, यसमा पहल गर्ने दाङका राष्ट्रवादी शक्तिहरूलाई म राष्ट्रिय शक्ति नेपालको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँ मात्रै होइन, अब हामीहरूले केन्द्रका नेताहरूलाई पनि घसघचाउने बेला भएको छ, जिल्लैबाट घसघचाउनु पर्छ किनकि जिल्लाले मानेका नेता केन्द्रमा गएका छन्, यसमा अब हामी ढिला गर्नु हुँदैन। श्री पाँच महाराधिराज सरकार ज्ञानेन्द्र त्रिविक्रम शाहदेव सरकारले भर्खरै भैरवमा दिनुभएको सम्बोधनलाई सबैले अक्षरशः अध्ययन गरियो भने साँच्चै अब नेपालमा राज संस्था
हिंदू अधिराज्य र संगीता खारेजी को संघार में सब हमी नेपाली उतरी सकता छो हम जन्म बनी सकता हमने कार्यक्रम करते हम कार्यक्रम उपस्थित होना न सकने तर मन में जाऊ जाऊ भनेर चाहिए मन ने घचघचाई रहेका साथी कार्यक्रम रैली गर्दाखेरि झ्यालबाट र छतबाट ताली पिटेको र बाहिरै गरेको देख्न पाइयो। यो पनि हाम्रो त्यो चाहिँ जनमत हाम्रै हो। यसैलाई विचार गर्दै आगामी दिनहरूमा हामीहरू यसै गरी एकबद्ध भएर अगाडि बढ्नुपर्छ। पाँचवटा औँला छरिएर होइन, पाँचवटा औँला मुट्ठी पारेर अगाडि बढौँ र अब हाम्रो देशको आवश्यकता हिन्दू अधिराज्य, वैदिक सनातन हिन्दू अधिराज्य, संहिता खारेजी र संवैधानिक राज संस्थाको आवश्यक भएको छ। यदि हामी नेपाली भएर बाँच्ने हाम्रो पहिचान राखिरहने हो भने यसमा हामी सबै एकजुट हौँ र राष्ट्रिय शक्ति नेपालको पनि यही नै उद्देश्य रहेको छ। हाम्रो अभियानले पनि हामीले यसैलाई लिएर जिल्ला जिल्लामा गएको छौँ। सबै र साथ सबैको साथ र सहयोगको अपेक्षा राख्दै फेरि राष्ट्र निर्माता श्रीपाद बडमारे धिजा पृथ्वीनारायण शाहको 300 जन्म जयन्तीको उपलक्ष्यमा हार्दिक श्रद्धाञ्जली दिँदै मेरो सानो शब्द यहीँ पुन्याउँछु।